सिक्किमका माटोकवि जीवनथिङको 67 औं जयन्ती अन्त्यक्रियाको साथमा पालन गरियो। माटोकवि जीवनथिङ जयन्ती चिया कविता सिक्किम र जर्नलिस्ट युनियन अफ सिक्किमले संयुक्त रूपमा आयोजन गरेको थियो। जर्नलिस्ट युनियन अफ सिक्किमको कार्यालयमा संक्षिप्त कार्यक्रमबीच सम्पन्न जीवनथिङको जन्म जयन्तीमा कवि थिङका काव्य वाचन उनको चिन्तन धारमाथि चर्चा गरिएको थियो। कार्यक्रममा विशेष अतिथिका रूपमा विविध कला एकाडेमीका अध्यक्ष तथा वरिष्ठ वास्तुकार किरण रसाली रहेका थिए। लगत 23 वर्षको अल्पायु लिएर आएका असाधारण साहित्यिक प्रतिभाका धनी कवि थिङको विचारलाई समयले बिर्सन नसक्ने र हरेक पल्ट समय सापेक्ष रूपमा त्यसमाथि चिन्तन गरिनुपर्ने उपस्थित कवि पत्रकार र वक्ताहरूले मन्तव्य पोखेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै विशेष अतिथि किरण रसाइलीले समाज र इतिहास वर्तमान र भविष्यको निम्ति सोचेर कार्य गर्नुपर्ने बताए। जीवन थिङले जुन एउटा सन्देश हामीलाई छोडेर गएका छन् त्यो सन्देशलाई के हामीले आत्मसात गरेर आज हामी हाम्रो माटोलाई माया गर्दैछौँ यो बारे हामीले चिन्तन गर्नुपर्ने आज आवश्यकता छ। हामीले इतिहासमा हेऱ्यौँ साहित्यले राजनीतिलाई डोहोऱ्याएको छ, साहित्यको धरातलमाथि राजनीति उभिएको छ। तर आज आएर हामीलाई दुःख लाग्छ साहित्यलाई पनि राजनीतिले डोर्याउनु पर्ने अर्थात् साहित्यको राजनीतिको फेरो समाएर साहित्यले पनि राजनीतिले जता जता भन्छ त्यता त्यता हिँड्नुपर्ने हाम्रो साहित्यको एउटा बाध्यता जस्तो भएको छ। आज जीवन थिङ जयन्ती हामी कतिलाई याद छ, आज सिक्किमको माटोको कुरा गर्ने, सिक्किमको माटो बचाउनुपर्छ, सिक्किमलाई माया गर्नुपर्छ भन्ने हामी हाम्रो समाजका ती अग्रजहरू, हाम्रा समाजका ती बाटो देखाउनेहरूले के साँच्चै हामीलाई जीवन थिङ के उहाँहरूले साँच्चै जीवन थिङबारे कुनै कदम उठाएका छन्? जीवन थिङका दर्शनहरूलाई समाजमा उहाँहरूले के कुनै दिन बाँडेका छन्, प्रचार प्रसार गरेका छन्? छैन। आज राजनैतिक इच्छा शक्ति छ भने विलयका विरोधी ती जीवन थिङलाई पनि सरकारी तौरमा उनलाई मान्यता दिनु सकिँदो रहेछ भन्ने पछिल्ला दिनहरूका इतिहासले हामीलाई देखाएको छ। गान्तोकमा जीवन थिङ मार्ग भनेर एउटा महान पुरुषको नाममा बाटोको नामकरण गरिएको छ, जीवन थिङको नाममा बाटोको नामकरण गरिएको छ। तर त्यही बाटो भएर हिँड्ने, त्यही बाटोको वरपर बस्ने बासिन्दाहरूले पनि जीवन थिङ मार्गमा छु भनेर भन्न डराउनु पर्ने स्थिति आज पनि छ। त्यो किन, त्यो के कारणले छ, यसको हामी तथाकथित माटो प्रेमीहरूले चाहिँ चिन्तन गर्नुपर्छ। हामीले माटोलाई माया गर्छौँ भने, हामी आदिकवि भानुभक्तलाई माया गर्छौँ भने, हामी अगमसिंह गिरीलाई माया गर्छौँ भने, त्यत्तिकै माया धेरै गर्न नसके पनि भानुभक्तलाई जति माया जीवन थिङलाई गर्नु आजको आवश्यकता हो। आज हामी कता जाँदैछौँ त्यो चाहिँ तपाईँहरूले कमसे कम जीवन थिङको जीवन दर्शन, उहाँले एउटा 23 वर्षको उमेरमा सिक्किमेलाई कस्तो सन्देश छोडेर गए त्यो चाहिँ आज हामीले बुझ्न जरुरी छ, चिन्तन गर्न जरुरी छ। र जीवन थिङको शालिक निर्माण गर्ने पहल आजभन्दा 20-22 वर्ष अगाडिदेखि नभएको होइन, तर आजसम्म यो पहल किन भयो, सफल भएन, यो पनि हामीले सोच्नुपर्नेछ। हाम्रोमा हामीले हिम्मत देखाउनुपर्छ। जीवन थिङ एउटा सानो विषयलाई हेरेर उनका केही उनको माटो प्रेमप्रति उनले देखाएका केही
अभिव्यक्तिहरूलाई मात्र हेरेर यदि जीवन थिङलाई हामीले बिर्सने हो भने त्यो हाम्रो भावी पिढीको लागि पनि एउटा दुर्भाग्य हो. त्यसैले हामीले जीवन थिङले जुन सन्देश छोडेर गएका छन् त्यो कमसेकम आजको दिन त हामी सम्झना गरौँ. आजको दिन उनको निम्ति हामीले उहाँलाई श्रद्धा अर्पण गर्ने हो भने उनलाई आजको दिन सम्झेर केही न केही हामीले प्रतिबद्धता कायम गरौँ, प्रतिबद्धता जाहेर गरौँ र केही हामी भोलिको दिनमा माटोको लागि केही गर्छौँ भने हामीले एउटा प्रण गरेर अघि बढौँ. यसै यी कुराहरू राख्दै म विशेष गरी घरको फर्निचर नै घरको शोभा हुन्छ. अतिथिहरूको नजर फर्निचरमा नै पर्छ. फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन तीन तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह. शोरूममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ. यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन. हो, फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलिगुडी. फोन नम्बर 9851511111.